दर्शकबिन नमस्कार, चर्चित नायिका नम्रता श्रेष्ठको इन्स्टाग्राममा 6 लाख फलोअर्स। आज म नम्रता श्रेष्ठको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला। यदि हजुरहरूलाई भिडियो मन पर्यो भने युट्युब च्यानल सानकेनमा अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला, र साइडमा रहेको बेल आइकनलाई क्लिक गर्न भने नभुल्नु होला। कलाकारहरूको लोकप्रियताको मापन सामाजिक सञ्जालमा उनीहरूलाई पछ्याउनेको संख्या र हलमा उनीहरूको चलचित्रलाई पछ्याउने दर्शकहरूको भिडको आधारमा गर्न सकिन्छ। हुन त सामाजिक सञ्जालमा गजबको फ्यान फलो भएका कलाकारहरूका चलचित्रले पनि हलमा पानी माग्न पाएको छैनन्, र सामाजिक सञ्जालमा कलाकारहरूको फ्यानसँग जोडिने दरिलो माध्यम भने बनिरहेको छ। सामाजिक सञ्जाल इन्स्टाग्राममा नेपाली कलाकारहरूको निकै नै सक्रियता छन्। इन्स्टाग्राममा दैनिक अभ्यस्त रहने कलाकारहरू फ्यानसँग आफ्ना कुराहरू सेयर गरिरहेका हुन्छन्। नायिका नम्रता श्रेष्ठको इन्स्टाग्राममा फलोअर 6 लाख पुगेका छन्। नम्रताले सबैको मायाको लागि धन्यवाद दिएकी छिन्। सामाजिक सञ्जालमा नम्रता आफ्नो दैनिक क्रियाकलाप, चलचित्रको प्रचार र आफूलाई मन परेका कुरा सेयर गर्छिन्। इन्स्टाग्राममा सर्वाधिक फलोअर्स कमाएका थोरै नायिकाहरूको सूचीमा नम्रता श्रेष्ठ अग्रपन्क्तिमा छिन्। नायिका प्रियङ्का कार्कीको इन्स्टाग्राममा सबैभन्दा धेरै फलोअर्स छन्। हस् त म यति भन्दै बिदा हुन चाहन्छु। नमस्ते।